काठमाडौँको बुढा नीलकण्ठ स्थित कपनमा रहेको जोसेफ हाई स्कुलले 21 औं अभिभावक दिवस मनाएको छ। विद्यालयको आफ्नै प्राङ्गणमा सम्पन्न उक्त कार्यक्रम अभिभावकसँग भेटघाट गर्न, विद्यालयको अवस्थाबारे अवगत गराउन तथा सांस्कृतिक मनोरञ्जनका साथै पुरस्कार वितरण गर्नका लागि आयोजना गरिएको थियो। कार्यक्रममा बुढा नीलकण्ठ नगरपालिकाकी उपमेयर रमा राई, विद्यालयका संस्थापक प्रिन्सिपल सूर्यबहादुर अधिकारी, अन्य विभिन्न अतिथिहरू, समाजसेवी, बुद्धिजीवी, पत्रकार, विद्यालयका पदाधिकारी, प्रतिनिधिहरू लगायत उल्लेख्य रूपमा अभिभावक तथा विद्यार्थीहरूको उपस्थिति रहेको थियो। विद्यार्थीहरूले कार्यक्रममा विविध सांस्कृतिक प्रस्तुतिहरू दिएका थिए। विद्यार्थीहरूका कविता, गीत, नृत्य लगायतका मनोरञ्जनात्मक प्रस्तुतिले उपस्थित सबैको ध्यान खिचेको थियो। कार्यक्रममा बोल्नुहुँदै जोसेफ स्कुलका संस्थापक प्रिन्सिपल सूर्यबहादुर अधिकारीले विद्यालय र विद्यार्थीप्रति अभिभावकको ज्यादै ठुलो योगदान हुने बताउनु भयो। र विशेष गरेर जोसेफ माध्यमिक विद्यालयमा आजको विशेष कार्यक्रम भनेको ज्येष्ठ नागरिक अभिभावकज्यूहरूलाई हामी सम्मान गर्ने कार्यक्रम राखेका छौँ। र ज्येष्ठ नागरिक अभिभावकज्यूहरू जसले चाहिँ आफ्ना छोराछोरी मात्रै नभएर छोराछोरी त हुर्काइसकेको अवस्था हुन्छ, तर नाति नातिनीलाई चाहिँ हुर्काएर उनीलाई चाहिँ स्कुल पढाउने जुन खालको वातावरण बनाएको हुन्छ त्यो साह्रै महत्त्वपूर्ण हुन्छ। र देशमा शैक्षिक विकास गर्नको लागि चाहिँ ज्येष्ठ नागरिकको भूमिका पनि महत्त्वपूर्ण हुन्छ, किनभने तपाईँको शैक्षिक क्षेत्रको गतिविधिमा एउटा चाहिँ के छ भने अभिभावकहरू त्यहाँमाथि पनि ज्येष्ठ नागरिक अभिभावकजीहरूको हजुरबा हजुरमामाको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसकारणले हामी यो कार्यक्रमलाई हामी सम्पन्न गरेका छौँ। गतिशील हिसाबले परिवर्तन भइरहेको आजको शिक्षा क्षेत्रमा परिमार्जित गुणस्तरीय शिक्षा प्रणाली अनुसार शिक्षा प्रदान गर्दै सफलतातर्फ उन्मुख जोसेफ हाई स्कुल एक उत्कृष्ट स्कुल हो।